छोरा-छोरी र बुढिया लतमाया समेत जम्मा भएका बेला आफ्नो अन्तिम अवस्था सम्झेर अष्टनारायण बोलिरहेका थिए। मैले तिमीहरूलाई केवल जन्माएँ, तिमीहरूको घाँसबासको केही बन्दोबस्त गर्न सकिनँ। जिन्दगीभर पूजा प्रार्थना गराएर भगवानले मेरो केही सुनिदिएन। बाबु हो, तिमीहरूकी आमा यो बुढिया र एक्लै बनिला अन्यथा नगर। जस्तै दुःख सहेर पनि यी अबलालाई खुवाइराख। यिनीहरूका आँखामा कहिल्यै आँसु हेर्ने काम नगर। अशक्तताले धावा गर्दै ल्याइरहे तापनि उनले बोल्न बल गरिरहेका थिए। उनका कुरा सुनेर छोरी नानी थको पछिल्तिर फर्किएर आँसु चुहाइरहेकी थिए। चुप लाग्नुहोस् न बाबा, नचाहिने कुराको किन सुर्ता लिनुहुन्छ? जेठा छोरा शिवनारायणले श्रद्धा र ममतापूर्ण भावमा भने, अब मलाई औषधि पनि नगर, व्यर्थमा किन खर्च गर्ने? म अब निको हुन्न, उमेरले पनि त भित्ता छोइसक्यो, त्यसैले सबैले चित्त बुझाउनुपर्छ। अष्टनारायण फेरि पनि बोल्न खोजिरहेका थिए। लतमायाले रोकेर भनिन्, जनी गरेर बिन्ती नबोल्नुहोस्, औषधि पनि नगरौ यस्तो बेलामा। कस्तो कस्तो व्यथा त निको हुन्छ भने तपाईँलाई भएकै के छ र? मेरो व्यथा तिमीलाई के थाहा? यसपालि त म केही गरे पनि निको हुन्न लतमाया। साक्षात् धन्वन्तरी भगवान नै अगाडि औषधि गर्न आए पनि निको हुन्न। रोगको लक्षण पनि त थाहा हुन्छ। झन्झन खस्किँदै आइरहेको छु। सास रहेसम्म आस भन्ने एउटा कुरा मात्र बाँकी छ, यदि भने अष्टनारायण एकाएक टक्क रोकिए। यत्तिकैमा सबै हडबडाइसकेका थिए। फेरि अष्टनारायणले बोल्न सुरु गरे। कस्तरी घाँटी सुकेको टक्कै रोकिए। बा, नानी थकुले बोल्न खोजेर पनि यति सिवाय उनको कण्ठबाट बक फुट्न सकेन। किन बा, के बोल्न खोजेको? बडो मायालु भावमा अष्टनारायणले भने, धेरै नबोल्नुहोस् भनेको बा, परिश्रम होला। मलाई केही परिश्रम भएको छैन, यति त बोल्न सक्छु। तिमीहरूले मलाई यति बोल्न दिनुपर्छ। अहिले मेरो जिन्दगीको आखिरी समय आइरहेको छ, त्यसैले मलाई बोल्न रहर पनि लागिरहेको छ। बा, अष्टनारायणको मुखैनिर शिर निहुराएकी नानी थकुले भने। यतिन्जेल रोक्दा रोक्दै पनि नानी थकुको आँखाबाट आँसु टप्किहाल्यो। अष्टनारायणका माइला छोरा पुननारायण र कान्छा छोरा हर्षनारायण दुवैले एकैचोटि बोले, बा चुप लाग्नुहोस् भने। लौ लौ, अब बोल्दिनँ, तिमीहरूले चित्त बुझाउँछु। मेरो सबभन्दा आखिरी कुरा एउटा भनिहाल्छु। बाबु हो, मैले तिमीहरूका निम्ति केही गर्न सकिनँ। गएको 2 वर्षदेखि 2 पैसा 4 पैसा जति सक्यो नखाएर पनि केही पैसाको दरले दिनौँ जम्मा गर्न थालेको थिएँ। जम्मा 25 रुपियाँ मोहर हुन आएको छ। ती रुपियाँ मैले तल छिडीमा ढिकिने र उत्तर भित्तातिर खाल्डो खनेर गाडी दिएको छु। म मरेँ भने त्यसबाट मेरो काजक्रिया गरिदिनु, यतिभन्दा बढ्ता खर्च लिने काम नगर। बुढाको यो कुरा सुनेर सबैले पछिल्तिर फर्केर आँसु पुछे। अष्टनारायण बिराम भएको आज ठ्याम्मै 2 महिना भइसक्यो। उनले आफ्नो स्वास्थ्य 1 महिनासम्म आफ्नै टोलका गुबाजुलाई देखाए। बिचराले हुनसम्मको उपाय गरिसकेका थिए। उनीबाट केही जोर नचलेर असानका तुयु गुबाजुलाई पनि देखाइसके। तुयु गुबाजु नेपालका नामी झारफुके वैद्य हुन्। डाक्टर कविराज चाहिँ उनी पनि फिस लिन्थे, त्यसैले पनि उनीप्रति मानिसहरूको विश्वास बढेको थियो। तर 21 दिनसम्म तुयु गुबाजुलाई इलाज गराउँदा पनि अष्टनारायणको व्यथा 20बाट 19 सम्म पनि झरेन। अष्टनारायणका छोराहरूले माइला कविराजलाई देखाउने विचार गरेर तुयु गुबाजुलाई बोलाउन छाडे। जे गरेर पनि बाबुलाई निको पार्नुपर्छ भन्ने भावनाले अष्टनारायणका छोराहरूले सकेसम्म ऋण लिएरै पनि बाबुलाई औषधि गराइरहेका थिए। तर 1 हप्तासम्म रोज माइला कविराजको औषधि गर्दा पनि केही सिप लागेन। व्यथा बढ्दै आयो। फिस औषधि गर्दा 25 रुपियाँ पनि सिद्धियो। अन्तमा केही सिप नलागेर लतमायाले आफ्नो अन्त्येष्टिका क्रियाका लागि खाइ नखाइ मेरो अन्त्येष्टि क्रिया सिवाय यस रुपियाँले अरू केही नगर्नु भनेर गाडी राखेको 25 रुपियाँ खर्च गरेर भए पनि एकचोटि डाक्टरलाई देखाउने इच्छा गरेन्। लतमायालाई दृढ विश्वास भएर आयो, जिन्दगी नै दिन्छ भने त्यो 25 रुपियाँ अन्त्येष्टिका लागि राख्नु बुद्धिमानी होइन, बरु पाप हो। यी विचारसँगै लतमायाले छोराछोरीहरूसँग डाक्टरलाई देखाउने र डाक्टरको सल्लाह लिने गरिन्। लतमायाले भनेको कुरा राम्रो र सबैलाई लाग्यो, तर त्यसको सबैले अफसोस पनि गरायो। विशेष गरेर जेठा छोरा शिवनारायणलाई झन् बढ्ता अफसोस भयो। बाबु बिरामी हुँदा समेत डाक्टरलाई देखाएर औषधि गर्न नसकेकोमा उनलाई चोट लाग्यो। तर अन्त्येष्टिभन्दा बाबुलाई बचाउने कुरा महत्त्वपूर्ण भएकाले आमाको सल्लाह साह्रै बुद्धिमानी पनि लाग्यो शिवनारायणलाई। साथै शिवनारायणको दृढ विश्वास थियो, डाक्टरी औषधि पाएपछि बाबु अवश्य निको हुन्छन्। डाक्टर गोदत्त प्रसादको घर आफ्नै टोलको छेडोमा छ। नजिकमा डाक्टर भएका र अलि नाम पनि चलेका हुनाले उनैलाई देखाउने निदो भयो। डाक्टर कहाँ पुगेर शिवनारायणले भने, डाक्टर साहेब 2 महिनादेखि बाबु बिरामी हुनुहुन्छ। डाक्टर साहेबले एकचोटि हेरिदिनु भयो भने निको हुने आशा गरेर आएको हुँ डाक्टर साहेब। तर डाक्टर गोदत्त प्रसादले आफ्ना कुरामा बिल्कुलै ध्यान नदिएको देखेर शिवनारायणको आफै घाउ भइरहेको मनमा झन् बढ्ता चोट पर्यो। तैपनि ठुला मानिस भएका हुनाले शिवनारायणले फेरि एक बाजी भन्ने साहस गरेर बोले, डाक्टर साहेब। टेबिलमा राखी छाडेको एउटा पुस्तक पल्टाएर शिवनारायणप्रति पख नकराउ भन्ने इसारामा डाक्टर गोदत्त प्रसादले केवल देब्रे हात हल्लाए।
आशा लाग्दो अनुहारमा शिवनारायण त्यसै उभिरहे। डाक्टर किताब हेर्दा हेर्दै कोही आयो कि भन्ने ध्याउन्नमा बाहिर ढोकातिर भर्याङतिर बराबर हेर्दथे। त्यस्तैमा आधा घण्टा बितिसक्यो। शिवनारायणमा अब धैर्य रहेन सकेन, किनभने बाबु सिकिस्त छन्। चिन्ताले उनलाई केही गरे पनि टक्क दिएन। अनि यही आवेगमा शिवनारायणले फेरि बोल्न साहस गरिहाले। डाक्टर साहेब, बाबु सिकिस्त हुनुहुन्छ, ढिलो गर्न भएन डाक्टर साहेब। शिवनारायणतिर पुलुक्क दृष्टिपात गरेर डाक्टरले केवल यति बोले, डाक्टरको यो निठुरी व्यवहार देखेर शिवनारायणलाई एकछिन त डाक्टरलाई मारिहालौँ भन्ने जोग चलिसकेको थियो। तर डाक्टरसित रिसाउन सक्ने अवस्था पनि त शिवनारायणको थिएन। बाबु सिकिस्त छन्, आफू एक दिनहीन, अरूको निगाह र मद्दत नै उनको जीवन थियो। त्यसैले रिसमा पनि होस राख्न सक्ने बुद्धिमानी पनि उनको प्रवृत्तिमा दौडिरहन्थ्यो। त्यसैले रिसलाई दबाएर शिवनारायणले डाक्टर गोदत्त प्रसादसित फेरि अनुरोध गरे, डाक्टर साहेब, आधा घण्टा भइसक्यो म आएको, एकछिनपछि 1 घण्टा पनि हुन्छ, तिमीलाई चाहियो भने के समय पर्खिरहन सक्छ? डाक्टर गोदत्त प्रसादले तिरस्कारको भावमा भने, बाबु साह्रै सिकिस्त हुनुहुन्छ डाक्टर साहेब, ज्यादै बिराम भएपछि सबै सिकिस्त हुन्छन्। के गर्ने त डाक्टर साहेब, साह्रै चिन्तामा छु, सिकिस्त बिरामीलाई छोडेर आएको। पख, कचकच नगर, किताब हेरिरहेको छु, ध्यान खलबल नगर। डाक्टरको व्यवहारमा भयङ्कर अमानता देखेर चिन्ताग्रस्त भएपछि शिवनारायण हडबडाइकन टोलाई वाल्न परेर डाक्टरलाई मानवता पर्खन लागे। बोलाउन गएको आधा घण्टा भन्दा बढ्ता भइसक्यो, अझै पनि आएका छैनन्। लतमाया अलि हडबडाइन्। उनले पुननारायणलाई पनि डाक्टर कहाँ पठाउन चाहिन्। किसानका छोरा भए पनि पुननारायण आफ्नो पुग्दो खेतमा भएको हुनाले सिकर्मीको काम गर्थे। पुननारायणका ससुरा राम्रो सिकर्मी भएको हुनाले र पुननारायणको विशेष रोजगार पनि केही नभएको हुनाले उनका ससुराले उनलाई सिकर्मीको काम सिकाएका थिए। ससुरा छौन्जेल त पुननारायणको काम कहिल्यै खाली हुँदैन थियो, किनभने उनका ससुरा सिकर्मी काममा नामी मानिन्थे। जहाँ तहीँ बोलावट आइरहन्थ्यो। तर ससुरा बितेदेखि पुननारायणको रोजगारी अलि लडखडाउन थाल्यो। तैपनि हातमा सिप भएको हुनाले एकाध दिन हात बाँधेर बस्नु परे पनि जिउ तिउ गुजारा चलिरहेको थियो। तर यता 2 महिनादेखि बाबु बिरामी भएर पुननारायण आफैले पनि काम खोज्ने प्रयास कम गरेका हुनाले झन्डै बेरोजगार जस्ता पनि भएका थिए। आर्थिक सङ्कष्टका लागि उनले बाबुको त्यो अवस्था र बाबुबाट एकछिन पनि अलगिएर काम गर्न जाने आँट गरी पेस्की ल्याएका थिए। तर पेस्की ल्याएको भोलिपल्टदेखि बाबुको व्यथा बढेर आइदियो। पेस्की ल्याएको पनि 8 दिन भइसक्यो। पेस्की ल्याएदेखि बेपत्ता भएको हुनाले साहुले उनलाई समात्न आइरहेका थिए। साहुले अनेक भनाइको सिलसिलामा भनिरहेका थिए, यस्तो बेइमानी गर्नु मनासिब छैन। बेइमानी गरेको होइन साहुजी, के गरौँ, परिस्थिति नै यस्तो हुन आयो। म बेइमान गर्दिनँ। पुननारायणले बडो नम्रता साथ भने, खुब इमान्दार काम गर्यो। यही हो तिम्रो इमान्दारी? पेस्की लिइसकेपछि बेपत्ता? अब 1 हप्ता पर्खिनुहोस् साहुजी, बाबुलाई बिसेक भएपछि म काम गर्न सुरु गरिहाल्छु। आजदेखि डाक्टरको औषधि परेपछि त निको भइहाल्छ। तिम्रा बाबुलाई ठिक नहुँदासम्म बर्सातले पर्खिरहे त केही छैन। 1 महिना जति अझै बेला छ, जेठै लागेको छैन। 1-2 हप्तापछि त झन् लामो हुन्छ। घर बनाउने मुख्य बेला नै त्यही हो साहुजी। तिमीलाई त्यस्तो छ भने पेस्की फर्काइदेऊ, म अर्कैलाई काम लाउला। पेस्की ल्याएको रुपियाँ सकिएरै त तपाईँलाई सबै कुरा सुनेर सहिरहनु परेको। यस्तो बाको यस्तो अवस्था छ, खर्चले मुस्किल परिरहेको थियो। तपाईँले दिनुभएको पेस्कीले मलाई ठुलो काम दियो, यसको पनि मैले गुण सम्झेको छु साहुजी। पुननारायणको यति नम्र कुरा सुनेर साहुजीले प्रतिवाद गर्न सकेन। लतमायाले पुननारायणलाई डाक्टर गोदत्त प्रसादलाई झट्टै ल्याउने ताकिता गर्न पठाइन्। पुननारायण र साहुजी दुवैसँगै बाहिर निस्के। पुननारायण जाँदा पनि डाक्टर गोदत्त प्रसाद किताब नै हेरिरहेका थिए। शिवनारायण अघिदेखि उभिएकै थिए। पुननारायण पुग्न साथ उनले आफ्ना दाजु शिवनारायणलाई भने, बालाई बढ्दै आएको छ, किन ढिलो गरिरहनु भएको? पुननारायणबाट बाबुको झन् खराब स्थिति सुनेर शिवनारायणले हडबडाउँदै डाक्टरलाई भने, डाक्टर साहेब, बालाई झन् बढिरहेको छ अरे, झट्टै हिँडिदिनुहोस् न। गुबाजु सुबाजु यस्तै अरू नै कसैलाई देखाए पनि त हुन्छ नि। तिनीहरूलाई देखाएको भए किफायत पनि पर्थ्यो, फिस पनि धेरै दिने पर्दैन थियो। मलाई त फिस दिनुपर्छ, तिमीहरूलाई मुस्किल पर्ला। डाक्टर त देखाउन खोज्यौ? डाक्टर गोदत्त प्रसादले प्रस्तै भने, डाक्टर साहेबलाई नै देखाउन चाहेका छौँ। डाक्टर साहेबले हेरिदिनु भयो भने बालाई तुरन्त आराम होला भन्ने हामीले आशा गरेका छौँ। शिवनारायणले आशाजनक भावमा भने, त्यसो भए फिस 5 रुपियाँ यही दिइहाल न त, मेरो यस्तै दस्तुर छ। यहाँ त रुपियाँ लिएर आएको छैन डाक्टर साहेब, हडबडमा दगुरेर आएको, घर पुग्न साथ टक्र्याउला। शिवनारायणले भने, हो डाक्टर साहेब, त्यसो भए लौ हिँड त।
राम्ररी जाँचबुझ गरिसकेपछि डाक्टर गोदत्त प्रसादले प्रेस्क्रिप्सन लेखिदिए। प्रेस्क्रिप्सन लेख्दा लेख्दै बाबुले लाएको लुगाको तुना बाँधिरहेकी नानी थकुप्रति हेरेर डाक्टरले भने, झट्ट लुगा लगाई खास्टोले छाती छोपिहाल, हावा लाग्न दिनुहुन्न, अलिअलि निमोनियाले पनि छोइसकेको छ। प्रेस्क्रिप्सन लेखिसकेपछि डाक्टरले भने, दिनको 2 मात्रा मिक्सचर खुवाउनु, पुरी औषधि पनि लेखिदिएको छु, त्यो दिनको 2 मात्रा खाना खानुभन्दा अगाडि खुवाउनु, अनि 2 दिन लगातार एउटा इन्जेक्सन पनि दिन लाउनु, इन्जेक्सन राम्रो जान्ने कम्पाउन्डरबाट दिन लाउनु। बिरामीको कोठा बाहिर आएर जान लाग्दा लाग्दै डाक्टरले भने, राम्ररी हेरविचार गर्नु, व्यथा अलि कडै छ, म भरे पनि एकचोटि आएर हेर्नेछु, बिरामीलाई एक्लै नछाड्नु। बिरामीको बारेमा बाहिर गएर अवश्य केही कुरा बोल्ने शङ्का भएर हिँड्न साथै नानी थकु पनि सँगसँगै जसो गएकी थिइन्। डाक्टरको कुरा सुनेर नानी थकुले मुख अँध्यारो पारिन्। नानी थकुले यसरी मुख अँध्यारो पारेको देखेर डाक्टरले भने, किन यसरी मुख बिगारेकी नानी, धन्दा नमान, म सकेसम्म कोसिस गर्छु। नानी थकुसित यति बोली डाक्टर गोदत्त प्रसादले लतमायातिर फर्केर हेरे। यिनी को हुन् आमै, तिम्री छोरी हुन् कि? लतमायाले भनिन्, हो, ज्यादै चिन्ता लिएकी छिन् जस्ती छिन् यिनले, के यिनले बिहे भइसक्यो? भएको छैन। ओहो, बिहे भइसकेको भए तिमी बुढाबुढीहरूलाई सन्चो हुने, बिचरा बुढालाई छोरीको पनि चिन्ता होला। शिवनारायणतिर हेरेर डाक्टरले भने, भइगयो, भरे मै आएर इन्जेक्सन दिउला, कम्पाउन्डरलाई किन मफतमा 1 रुपियाँ फिस खुवाउने, बुझौ? डाक्टर गोदत्त प्रसाद सरासर हिँड्न लाग्दा शिवनारायणले 5 रुपियाँ फिस हातमा राखिदिए। नानी थकु 17 वर्षकी तरुणी थिइन्। उनको यौवन पुष्टिएर ढकमक्क फुलिसकेको थियो। किसानकी छोरी भए तापनि उनको अनुहारमा सौन्दर्य बलिरहेको हुनाले उनी भेष बदलेकी शाहजादी जस्ती थिइन्। नानी थकुलाई थाहा नभइकन उनको चेहरामा हिसी भरेको मुस्कान सधैँ नाचिरहन्थ्यो। नानी थकुको यो विशेषता देखेर डाक्टर गोदत्त प्रसाद मुग्ध भए। नानी थकुमा स्वत उदाइरहेको प्राकृतिक सौन्दर्यताका साथ आजको विज्ञानले आविष्कार गरेको सुन्दरताको चमत्कार पनि थपियो भने उनको रूप यौवन कस्तो होला भनी नानी थकुको पुलुक्क दर्शनमै डाक्टर गोदत्त प्रसादको कल्पना दौडिसकेको थियो। डाक्टर गोदत्त प्रसाद घर फर्किसकेर पनि कति बेरसम्म नानी थकुको अनुहार सम्झिरहेका थिए। अस्पतालमा विशेष ध्यान दिनुपर्ने कामकाज गर्दा गर्दै पनि गोदत्त प्रसादका आँखा अगाडि नानी थकुको अनुहार नाचिरहेको थियो। उनी आफ्नो नाडी घडी बराबर हेरिरहन्थे। 11 देखि 5 बजेसम्ममा उनले 1000 चोटि त घडी हेरे होलान्। जसै घण्टाघरमा 5 ट्वाङ ट्वाङ हान्थ्यो। कैदबाट मुक्त भए चाहिँ डाक्टर गोदत्त प्रसादलाई लाग्यो दङ्ग भएर उनी घर नगइकन सरासर अष्टनारायणका घरतिरको बाटो तताए। 5 बजिसकेपछि साँच्चै डाक्टर गोदत्त प्रसाद सजिलैसित आफै एकाएक आइदिँदा अष्टनारायणको पीडित परिवारलाई साह्रै राम्रो सान्त्वना भयो। गोदत्त प्रसाद पनि बडो आश्वासनपूर्ण भावमा मुसुमुसु हाँस्दै अहिले कस्तो छ भन्दै बिरामीका अगाडि बसे। डाक्टरले पहिले नाडी हेरे अनि आफैले डिग्री रखाउन लगाए अनि क्रमैसँग छाती इत्यादि सब जाँचिसकेपछि बिहान लेखिदिएको इन्जेक्सन आफैले दिए अनि एकछिन केही नबोली गम्भीर मुद्रामा बिरामीको मुख हेरिरहे। बीचबीचमा एकाध सोध्नी गर्दै डाक्टर गोदत्त प्रसाद बिरामीको अगाडि करिब 1 घण्टा बसे होला। डाक्टर आउनुभन्दा अगाडि नानी थकु आफ्नो बुवाको गोडा मिचिरहेकी थिइन्। डाक्टर गोदत्त प्रसाद बिरामीको सिरानीर बसेको हुनाले नानी थकुको ठिक सामुन्ने पर्थे। त्यसैले नहेरे तापनि डाक्टर गोदत्त प्रसादले नानी थकुको श्रीमुख देखिरहेका थिए। धेरै बेरपछि आफू हिँड्नुभन्दा केही क्षण अगाडि डाक्टर गोदत्त प्रसादले नानी थकुतिर हेरेर भने, धेरै गोडा मिच्नु पनि ठिक छैन नानी। डाक्टरले यति भन्नासाथ नानी थकुले चट्ट हात थामिन् अनि ढोकातिर उभिन गइन्। एकचोटि नानी थकुतिर पुलुक्क हेरेर डाक्टर हिँड्न साथ उठे। कोठा बाहिर पुगिसकेपछि अष्टनारायणको परिवारका सारा सदस्य डाक्टरको अगाडि उभिए अनि डाक्टर गोदत्त प्रसादले बिस्तारै भने, व्यथा अलि कडा हुँदै आएको छ, होस् गर्नुहोस् है, तैपनि म जहाँसम्म सक्छु कोसिस गर्न छाड्दिन र आश पनि गर्छु। डाक्टर जान लागेको बेलामा शिवनारायण फिस हातमा दिन अगाडि बढे। एकछिनपछि अन्कनाए जस्तो गरेर डाक्टर गोदत्त प्रसादले भने, निको नै गरौँ? डाक्टर गोदत्त प्रसादको यो सहानुभूति देखेर ज्यादै कृतज्ञ र आह्लादित भएर लतमायाले भनिन्, एकचोटि लिइहाल्नुहोस् डाक्टर साहेब, अनि भोलिदेखि त फिस दिने सामर्थ्य पनि छैन। डाक्टर गोदत्त प्रसादले झन् सहानुभूति देखाएर भने, मेरो बुद्धि र बरकतले भेटुन्जेल जरुर म तपाईँको यथायोग्य सेवा गर्नेछु, यसमा तपाईँहरूले धन्दै मान्नु पर्दैन। शिवनारायणको फिस दिइरहेकी हात पन्छाउँदै हिँड्न खोजिकन डाक्टरले भने, भोलि बिहान ठिक 8 बजे आइपुगेला।
यतिन्जेल केही बढेर आएमा तुरुन्त खबर गर्नुहोला, रातमा भए पनि म आउनेछु। यति भनी डाक्टर गोदत्त प्रसाद हिँड्न लागे। 2 पाइला गइसकेका थिए। फेरि फरक्क फर्केर नानी थकुतिर हेरेर उनले भने, धेरै गोडा मिच्ने काम पनि नगर्नुहोला है, आजलाई पुग्यो। लज्जापूर्ण भावमा नानी थकुले हस् भन्दै सङ्केतमा केवल शिर हल्लाए।